एक्टिभिटी 22.1 को आजको पालो चाहिँ टु फाइन्ड द कज अफ ट्विङ्कलिङ अफ स्टार्स भनेर चाहिँ स्टार ट्विङ्कलिङ गरेको कसरी स्टार चाहिँ हामीले हल्का झिबिक झिबिक टाइपको भएको कसरी देख्न सक्छौँ त हामीले के कारणले देखायो त भनेर सर्च गर्नुको लागि चाहिँ त्यो एक्टिभिटी दिएको छ। अब मेटेरियल्स रिक्वायर्ड चाहिँ त्यसको लागि चाहिँ ड्राई सेल भनेको ब्याट्री नर्मल ब्याट्री अनि ल्याम्प चाहियो सानो एलइडी ल्याम्प होस् अनि कन्डक्टिङ वायर चाहियो। कन्डक्टिङ वायर भन्दाखेरि यो तार ल्याम्पसँग ब्याट्रीबाट तार के अरे ल्याम्पसँग जोड्ने तार अनि लेन्स एउटा ह्यान्ड लेन्स चाहियो। लेन्स चाहिँ क्लेले अड्काएको छ यो ह्यान्ड लेन्स भनेर आई ग्लासहरू अनि हिटर चाहियो त यो हिटर अनि स्क्रिन एउटा स्क्रिन चाहियो पर्दा चाहियो एउटा त्यो चाहिँ प्रोजेक्टरको पर्दा होस् या वाइट पेपर होस् त्यो मतलब भएन जे होस् एउटा पर्दा चाहिँ चाहियो। अब प्रोसिडियर दिएको छ। अब सेट द एपरेटस इन द डार्क रुम एज सोन इन द फिगरमा देखाएको जसरी डार्क रुममा यो यिनीहरूलाई राख अरे यसरी मिलाएर राख। ड्राई सेलमा ल्याम्प कनेक्ट गरिदियो अनि ल्याम्प बल्छ अनि लेन्सबाट चाहिँ लेन्सको थ्रु चाहिँ यो हटियर पास भएको ठाउँबाट यता ठ्याक्कै सिधा सिधा हुनु पर्यो। यो पुरै एउटा स्ट्रेट लाइनमा चाहिँ फर्म हुनु पर्यो। एउटा स्ट्रेट लाइन चाहिँ फर्म हुनु पर्यो अनि यसको ल्याम्पको यो स्याडो अर इमेज चाहिँ यो स्क्रिनमा बन्छ। त्यो ल्याम्प चाहिँ उल्टो थियो के अरे सुल्टो छ फर्स्टमा अब उल्टो इमेज चाहिँ यो स्क्रिनमा बन्ने हुन्छ भनेको छ। अनि ट्राई टु फाइन्ड द क्लियर इमेज अफ द ल्याम्प अन द स्क्रिन अर अन द वाइट वास्ट वाल नोट द्याट द स्क्रिन इज फिक्स्ड। अब स्क्रिन चाहिँ फिक्स्ड हुनु पर्यो। अब वाइट वास्ट वाल भयो पनि हुन्छ एउटा स्क्रिन भयो पनि हुन्छ त्यो चाहिँ राख्नु पर्यो अनि यो स्क्रिन चाहिँ फिक्स्ड स्टेटमा हुनु पर्यो। अनि नाउ स्विच अन द हिटर एन्ड अब्जर्भ द इमेज अन द स्क्रिन। अब हिटर अन गरेर अनि इमेज चाहिँ देखिन्छ स्क्रिनमा। हिटर अन नगरे होला देखिँदैन स्क्रिनमा। यो लेन्सले गर्दाखेरि यो देखेको खासमा लेन्सले चाहिँ ठ्याक्कै उल्टो पारिदिन्छ यसलाई। यो हट इयरले गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब अब्जर्भेसन के हुन्छ त यसको यु विल फाइन्ड द्याट द इमेज भाइब्रेट्स टु एन्ड फ्रो अन द स्क्रिन। इट इज ड्यु टु द हट एन्ड कोल्ड एयर अफ द एयर फर्म बिट्विन द लेन्स एन्ड द स्क्रिन। यो हिटरले के गर्छ त हट एयर फाल्दा हुन्छ। यो हिटरले तातो फाल्छ भनेपछि त्यहाँ हिटरको वरपरको एयर चाहिँ हट हुन्छ त्यसले गर्दा यो हट एयर चाहिँ यताउति फर्म हुन्छ त्यही भएर हट एयर हल्लिन्छ यताउति हल्लिन्छ त्यही कारणले यो इमेज पनि यताउति हल्लिन्छ भनेको स्क्रिनमा हल्लेको देखिन्छ। अनि यसको अब्जर्भेसन चाहिँ त्यही हो। इन द सेम वे द अर्थ्स एटमोस्फियर a convection current is formed which work as a different medium for light। अब अर्थमा नि सेम एटमोस्फियरमा सेम चिज हुन्छ। एटमोस्फियरमा हट एयर पनि हुन्छ कोल्ड एयर पनि हुन्छ सबै हुन्छ होइन। हट एयर किन भयो कसरी हुन्छ त भन्दाखेरि जब सूर्यले आफ्नो ताप चाहिँ फाल्छ अब जब घाम उदाउँछ तब चाहिँ अब हावा तातो हुन्छ भनौँ न अनि त्यसले गर्दाखेरि चाहिँ कन्भेक्सन करेन्ट चाहिँ फर्म हुन्छ। अनि when the rays of light travel through such medium in the atmosphere they bend after a regular interval of time। अब त्यसरी लाइट पर्यो भने चाहिँ त्यो ठाउँमा लाइट पर्यो भने चाहिँ लाइट पनि बेन्ड हुँदै हुँदै जान्छ। अब लाइट बेन्ड नहुने भएको भए जस्तै घाम नआउने कोठा छ भने पनि त्यो उज्यालो हुँदैन नर्मल्ली। लाइट बेन्ड हुने भएकोले चाहिँ हाम्रो कोठा नै उज्यालो छ। जस्तै घामै नपरे पनि उज्यालो त हुन्छ नि कमसेकम होइन। त्यो चाहिँ भनेको लाइट बेन्ड हुने कारणले चाहिँ त्यो सम्भव भएको हो। दिस मेक्स द स्टार स्लाइटली डिस्प्लेस्ड आफ्टर अ रेगुलर इन्टरभल अफ टाइम एन्ड द स्टार ट्विङ्कल। अनि त्यो तारा भनेको त धेरै टाढा भयो एकदमै अति नै धेरै टाढा छ त्यही भएर स्लाइटली बेन्ड हुने बित्तिकै रेगुलर इन्टरभल अफ टाइममा चाहिँ हामीले स्टारहरू ट्विङ्कल गरेको देख्न सक्छौँ। ट्विङ्कल भन्नाले अलिकति झिपिक टाइपमा भएको अलि लाइट कम बढी फाल्ने त्यस्तो
भएको देख्न सक्छौँ हामीले स्टार. The displacement increases with the increment of the distance in the from the अर्थ भनेको छ. अब जति धेरै डिस्टेन्स भयो त्यति धेरै ट्विङ्कलिङ गरेको देख्न सक्छौँ हामीले. जति धेरै पर छ त्यो तारा त्यति ट्विङ्कलिङको इन्क्रिज हुन्छ भनेको छ यसमा. अनि त्यस्तै प्लानेट्स एन्ड सन डु नट ट्विङ्कल बिकज दे आर क्लोजर टु द अर्थ. प्लानेट र सन चाहिँ ट्विङ्कल हुँदैन किनकि तिनीहरू क्लोज छ अर्थभन्दा. अर्थको क्लोज छ. अर्थ क्लोज छ भन्दाखेरि नजिक छ. अर्थको नजिक छ तिनीहरू. धेरै नजिक छ. तारा भनेको त अति नै धेरै टाढा छ. अर्बौँ गुणा लाइट इयर टाढा होला. अब सन त त्यति खासै 1 लाइट इयर चाहिँ टाढा छ. अब त्यस्तै कलर अफ स्टार्स हेर. स्टारको कलरहरू फरक फरक कलरको स्टार देख्न सक्छौँ हामीले आकाशमा चाहिँ. The color of stars differ depending upon their age and temperature. एज र टेम्परेचरको अनुसार चाहिँ कलर चाहिँ डिफ्रेन्ट खालको हुन्छ. कलर त्यो स्टार कति वर्ष पुरानो हो त भनेर अनि त्यसको टेम्परेचर कति छ त भनेर हेर्दाखेरि चाहिँ त्यो जति धेरै तल्क्यो त्यति नयाँ तारा हो भनेर बुझ्न सक्छौँ हामीले. द मेन कलर्स अफ स्टार्स आर ब्लू व्हाइट अनि त्यस्तै येलो अरेन्ज एन्ड रेड. अब मेनली हामीले आकाशमा हेर्दाखेरि ब्लू व्हाइट तारा देख्न सक्छौँ ताराको कलर. अनि येलो तारा चाहिँ देख्न सक्छौँ पहिलो खालको. अनि अरेन्ज खालको पनि तारा देख्न सक्छौँ. अनि रेड खालको पनि तारा देख्न सक्छौँ. अब हामीले मेनली याद गर्ने भनेको ब्लू व्हाइट हो अनि येलो हो. अरू त खासै यो अरेन्ज रेड भनेको त यो टेलिस्कोपबाट देख्ने चिज हो. यो अरेन्ज र रेड. येलो र ब्लू व्हाइट चाहिँ देख्न सकिन्छ हामीले नर्मली. अनि ब्लू व्हाइट स्टार्स आर द हटेस्ट स्टार्स एन्ड दे हेभ देयर सर्फेस टेम्परेचर रेन्जेस फ्रम 22,000 डिग्री सेल्सियस टु 33,000 डिग्री सेल्सियस. यो ब्लू व्हाइट स्टार चाहिँ सबभन्दा हटेस्ट स्टार हो. त्यसैले धेरै तल्किन्छ यो ब्लू व्हाइट स्टार चाहिँ. नर्मली हामीले ब्लू व्हाइट स्टार नै धेरै देखिरहन्छ. अनि त्यसको सर्फेसको टेम्परेचर चाहिँ 22,000 डिग्री सेल्सियस टु 33,000 डिग्री सेल्सियससम्म चाहिँ हुन्छ त्यसको रेन्ज चाहिँ. अनि येलो स्टार्स आर मिडियम साइज स्टार्स एन्ड दे आर लिटल बिट कोल्डर देन द व्हाइट स्टार्स. हाम्रो यो सन भनेको चाहिँ येलो स्टार नै हो. येलो स्टार भनेको चाहिँ मिडियम साइज स्टार हो. सन पनि हाम्रो मिडियम साइज स्टार नै हो. अनि तिनीहरू चाहिँ लिटल बिट कोल्डर देन द व्हाइट स्टार्स भनेको छ. व्हाइट स्टार्स भन्दा अलिकति कोल्ड हुन्छ. यो 22,000 डिग्री सेल्सियसदेखि 33,000 डिग्री सेल्सियस भन्दा कम भन्दाखेरि यसको टेम्परेचर कति हुन्छ त भन्दाखेरि यो 6,000 डिग्री सेल्सियस चाहिँ हुन्छ. धेरै कम हो यो. यति भन्दा त धेरै कम हो. द सर्फेस टेम्परेचर अफ सच स्टार्स इज अबाउट 6,000 डिग्री सेल्सियस. त्यस्तै अरेन्ज स्टार्स छ. Orange stars have the temperature of about 3,300 degree Celsius to 4,400 degree Celsius. Orange starहरूको टेम्परेचर चाहिँ 3,300 डिग्री सेल्सियसदेखि 4,400 डिग्री सेल्सियससम्मको हुन्छ. त्यस्तै रेड स्टार्स आर द कोल्डेस्ट एन्ड द ओल्डेस्ट स्टार्स. यो सबभन्दा कोल्ड स्टार हो रेड स्टार भनेको चाहिँ. त्यस्तै ओल्डेस्ट स्टार मध्ये पनि एउटा हो. The surface temperature of such stars ranges from about 2,000 degree Celsius to 3,000 degree Celsius. अब 2,000 देखि 3,000 डिग्री सेल्सियससम्मको हुन्छ यो यसको रेडवाला स्टारको चाहिँ. अनि अरेन्जवालाको चाहिँ 3,300 डिग्री सेल्सियस टु 4,400 अरेन्जवाला चाहिँ. अनि भने येलोवालाको 6,000 अनि ब्लूवालाको यति धेरै. बिस्तारै बिस्तारै घट्दै जाँदो रहेछ. यो पुरानो हुँदै जाँदाखेरि यो रेडसम्म पुग्छ. अनि ताराहरू चाहिँ अरू चिजहरू बन्दै जान्छ भनौँ. छुटिँदै जान्छ. त्यो पड्किन्छ. अनि कि त ब्ल्याक होलहरू बन्छ. त्यस्तो भन्ने प्रोसेस चाहिँ हुन्छ. अब ब्राइटनेस अफ स्टार्स ब्रिलियन्स अफ स्टार्स भनेको छ. ब्राइटनेस अर ब्रिलियन्स अफ स्टार्स चाहिँ लेखाएको छ. कतिको ब्राइट हुन्छ त के कारणले हुन्छ त्यो लेखाएको छ यसमा. ब्राइटनेस अफ डिफ्रेन्ट स्टार्स इज डिफ्रेन्ट. द टेम्परेचर एन्ड द साइज अफ द स्टार्स डिसाइड देयर ब्राइटनेस.
हटेस्ट स्टार्स आर ब्राइटर देन द कोलेस्ट स्टार्स। अब ब्राइटनेस स्टार चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट ब्राइटनेस हुन्छ, सबैको त्यही सेम ब्राइटनेस हुन्छ त हुँदैन नि होइन। कुनै तारा धेरै टल्किन्छ, कुनै तारा चाहिँ कम टल्केला। अब त्यो ब्राइटनेस के कारणले फरक पर्छ त भने टेम्परेचर र त्यसको साइजको अनुसार चाहिँ फरक पर्छ, त्यसको ब्राइटनेस कति हुन्छ भनेर। ठुलो साइज भयो भने ब्राइट देखिने भयो, जस्तै हामीले सनलाई ठुलो साइजमा देख्छौँ, तर मिडियम साइजको स्टार हो त्यो हुन चाहिँ। ठुलो साइजको देख्यो भने चाहिँ ब्राइट देख्छौँ हामीले। सनले गर्दाखेरि अर्थ नै ब्राइट हुन्छ, पुरै उज्यालो पारिदिन्छ अर्थलाई नै। तर अरू स्टारले उज्यालो पार्न सक्दैन, किनकि धेरै नै टाढा छ तिनीहरू। अनि ब्राइटनेस डिसाइड गर्यो केले त, त्यसको साइजले हाम्रो सनको कुरा गर्दाखेरि चाहिँ। त्यसै टेम्परेचरले डिटर्माइन गर्छ, त्यो धेरै टाढा रहेको तारालाई चाहिँ टेम्परेचरको अनुसार डिटर्माइन गर्न सकिन्छ। धेरै टेम्परेचर भयो भने चाहिँ धेरै ब्राइट देखिने भयो, कम टेम्परेचरको छ भने चाहिँ कम ब्राइट देखिने भयो। त्यसै हटर स्टार्स आर ब्राइटर देन कोल्डर स्टार्स भनेको छ। हट स्टार चाहिँ ब्राइट हुन्छ कोल्डर स्टार भन्दा। सिमिलरली द बिगर स्टार्स आर बिगर देन के अरे ब्राइटर देन द स्मलर स्टार्स भनेको छ। ठुलो स्टारहरू ब्राइट हुन्छ स्मल स्टार्स भन्दा। अनि द डिस्टेन्स बिट्विन द अर्थ एन्ड द स्टार्स अल्सो इफेक्ट द डियर ब्राइटनेस भनेको छ। त्यस्तै अब अर्थ र त्यो तारा बिचको डिस्टेन्सले गर्दाखेरि पनि हामीले ब्राइट देख्न सक्छौँ अर ब्राइट नदेख्न सक्छौँ। अघि भर्खर मैले भने जस्तै सन चाहिँ स्टार हो, एउटा मिडियम साइज स्टार, तर त्यो ब्राइट देखिन्छ किनकि नजिक छ, अर्थको नजिक छ, त्यो धेरै नजिक छ। अरू ताराहरू ब्राइट देखिँदैन त्यति सन जति चाहिँ। द ब्राइट स्टार मे एपियर डिम ड्यु टु ग्रेटर डिस्टेन्स फ्रम द अर्थ। अब इभन ब्राइट स्टारहरू एकदमै चम्किलो खालको स्टार छ अरे, छन चाहिँ हेभनमा, तर युनिभर्समा त्यो त्यस्तो खालको इफेक्ट पनि हुन्छ, त्यो डिस्टेन्सले गर्दाखेरि चाहिँ इफेक्ट हुन्छ भनौँ। डिस्टेन्स अर्थको र त्यो ताराको डिस्टेन्सले गर्दाखेरि चाहिँ डिस्टेन्स धेरै भयो भने चाहिँ त्यो के हुन्छ त डिम देखिन्छ अरे, अलि मधुरो खालको देख्न सक्छौँ ब्राइट स्टार भए पनि। लाइकवाइज द स्टार्स विथ लेस टेम्परेचर मे एपियर ब्राइट ड्यु टु द लेस डिस्टेन्स फ्रम द अर्थ। त्यस्तै तरिकाले लेस टेम्परेचर भएको स्टारहरू जुन अगाडि अब अर्थको अगाडि छ भने चाहिँ त्यो चिजलाई पनि ब्राइट देख्न सक्छौँ हामीले। त्यस्तो खालको तारालाई पनि ब्राइट देख्न सक्छौँ किनकि नजिक छ। अब जुन चिज यो अर्थको नजिक भएको मेन तारा चाहिँ के हो त, सन हो, सूर्य, द सनको बारेमा कुराहरू छ यसमा। द सन इज द मिडियम साइज स्टार, इट इज लाइट येलो इन कलर, it is about 1.5 into 10 to the power 8 kilometer away from the earth. Its diameter is about 1.74 into 10 to the power 8 kilometer भनेको छ। अब सन चाहिँ एउटा मिडियम साइज स्टार हो, येलो स्टार हो यो एउटा। इट इज लाइट येलो इन कलर, लाइट येलो कलर देखिन्छ अर्थबाट। अनि यसको 1.5 into 10 to the power 8 किलोमिटर छ अर्थभन्दा, कति 15 करोड किलोमिटर छ यसको डिस्टेन्स चाहिँ। अनि डायमिटर चाहिँ 1.34 into 10 to the power 8 किलोमिटरको छ यसको डायमिटर। एज इट इज द कोलेस्ट स्टार टु द अर्थ, इट इज द मेन सोर्स अफ इनर्जी अन द अर्थ। अब कोलेस्ट स्टार हो वरपर अर्थको नजिक भएको चाहिँ, अनि मेन सोर्स अफ इनर्जी अफ अर्थ नै हो यो। अर्थको मेन सोर्स अफ इनर्जी यो सूर्य भएन भने इनर्जी हुँदैन। अब सूर्य भएन भने चाहिँ अब हाम्रो अर्थ चाहिँ के हुन्छ त, आइसको गोला बन्छ, किनकि अर्थको के अरे सूर्यको तापले गर्दाखेरि नै, हिट सूर्यबाट आउने हिटले गर्दाखेरि नै अर्थ चाहिँ आइस बन्न पाएको छैन भनौँ। इट अल्सो कजेस द मुन एन्ड प्लानेट्स टु साइन गर्न, मुन र प्लानेट्सहरू साइन गर्नको लागि पनि यो इम्पोर्टेन्ट छ सन। द ग्राभिटेसनल फोर्स इज अबाउट 28 times ग्रेटर देन द्याट अफ अर्थ। अर्थभन्दा 28 times ग्रेटर छ यसको ग्राभिटेसनल फोर्स, तान्ने क्षमता। अर्थको 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने चाहिँ 9.8 into 10 to the power के अरे 9.8
इन्टु 28 टाइम्स भन्दाखेरि 28 गर्दाखेरि जति आउँछ त्यति चाहिँ त्यसको पावर हुन्छ, यसको ग्राभिटेसनल फोर्स चाहिँ हुन्छ। द we cannot think about the existence of any organism. We cannot think about the existence of any organism in the earth in the absence of the sun. अब हामीले लाइफ भन्ने सोच्न नि सक्दैन। जब लाइफ भनेको अर्गनिजमहरू अर्थमा एक्जिस्ट हुने कारण के हो त, यो सनले गर्दाखेरि नै एक्जिस्ट भएको हो। एक्जिस्टेन्स अफ द एनी अर्गनिजम अन द अर्थ इन द एब्सेन्स अफ द सन हामीले सोच्न नि सक्दैन, किनकि हुँदै हुँदैन त्यो चिज चाहिँ। सन बिनाको यो अर्थमा मान्छेहरू त्यस्तो कुनै प्राणीहरू बाँच्ने चाहिँ चान्सै छैन, किनकि एकदमै कोल्ड हुन जान्छ यो अर्थ, के अरे सन बिना चाहिँ अर्थ चाहिँ। द टेम्परेचर अफ इट्स सर्फेस इज अबाउट 6 × 10⁻³ डिग्री सेल्सियस। यसको सर्फेस टेम्परेचर, यसको माथिको टेम्परेचर चाहिँ 6 × 10⁻³ डिग्री सेल्सियस अर्थात् 6000 डिग्री सेल्सियस हुन्छ। एन्ड द्याट अफ इट्स सेन्टर इज अबाउट 1.5 × 10⁻7 डिग्री सेल्सियस। 1 करोड डिग्री सेल्सियस चाहिँ भित्रपट्टिको टेम्परेचर, बिचको पट्टि यसको सूर्यको बिचमा भित्र भने, अब बाहिरको टेम्परेचर चाहिँ सर्फेसको टेम्परेचर चाहिँ 6000 डिग्री सेल्सियससम्म हुन्छ। इट इज कम्पोज अफ अबाउट 75% हाइड्रोजन H2 एन्ड स्लाइटली लेस देन 25% अफ हेलियम हुन्छ। अब यसमा 75% चाहिँ हाइड्रोजनले बनेको छ। यो सन चाहिँ 75% हाइड्रोजन हुन्छ सनको भित्र, अनि 25% चाहिँ हेलियमले बनेको हुन्छ सन। यो ग्यासको डल्लो रहेछ हैन भन्दाखेरि सन चाहिँ। द सन कन्सिस्ट अफ 3 लेयर्स। दे आर फोस्फियर, के अरे फोटोस्फियर, क्रोमोस्फियर एन्ड कोरोना, के अरे कोरोना भनेछ। अब त्यस्तै सन चाहिँ 3टा लेयरले बनेको हुन्छ। एउटा फोटोस्फियर भयो, अनि क्रोमोस्फियर, अनि कोरोना। फोटोस्फियर भनेको चाहिँ माथिपट्टिको पार्ट, के अरे माथिपट्टि, के अरे सेन्ट्रल पार्ट जुन चाहिँ हटेस्ट हुन्छ, अनि क्रोमोस्फियर त्योभन्दा माथिको, कोरोना त्योभन्दा माथिको। त्यस्तै फोटोस्फियर इज द सेन्ट्रल पार्ट, द हटेस्ट एन्ड थिनेस्ट लेयर। द मिडल लेयर इज क्रोमोस्फियर विच इज थिकर देन फोटोस्फियर and can be only seen during the total solar eclipse. Corona is the thickest star, thickest layer, which is extended about millions of miles around the chromosphere. It can be also seen during a total solar eclipse only. जब सूर्यग्रहण हुन्छ तब मात्र देखिन्छ फोटोस्फियर र, के अरे क्रोमोस्फियर र कोरोना भन्ने चाहिँ जब सूर्यग्रहण हुन्छ तब मात्र देखिने हुन्छ, टोटल सोलर इक्लिप्समा मात्र है फेरि। द सन लिबरेट्स इनर्जी when the nuclei of hydrogen change into nuclei of helium inside the sun. सनले त्यतिखेर इनर्जी दिन्छ जब हाइड्रोजन चाहिँ हेलियममा चेन्ज हुन्छ। हाइड्रोजनको न्युक्लियाई चाहिँ हेलियममा चेन्ज हुन्छ इनसाइड, त्यो त्यहाँको ताप र प्रेसरको कारणले, त्यहाँको हिट र प्रेसरको कारणले एक्सट्रिम हिट हुन्छ त्यसको। 6000 डिग्री सेल्सियसदेखि अब 1 करोड 50 लाख डिग्री सेल्सियससम्मको हुन्छ भन्दाखेरि त त्यसको हिट र प्रेसरको कारणले चाहिँ के हुने भयो त, हाइड्रोजन नै हेलियममा चेन्ज हुन्छ अरे। द प्रोसेस इज कल्ड न्युक्लियर फ्युजन। यस्तो खालको हाइड्रोजन चाहिँ हेलियममा चेन्ज हुने, हाइड्रोजनको न्युक्लियाई चाहिँ हेलियममा चेन्ज हुने प्रोसेसलाई चाहिँ के भन्छ त, न्युक्लियर फ्युजन भन्छ है, न्युक्लियर फ्युजन भन्छ। अब हाम्रो यो एकैछिन देखाइदिएँ यहाँ। जस्तै यो चाहिँ माथिको पार्ट भयो सनको हैन, अनि यो बिचको पार्ट यो त्योभन्दा तलको भयो, अनि यो चाहिँ बिचको पार्ट भयो। अब यो पार्टलाई चाहिँ के भन्ने भयो त, यो बिचको पार्ट चाहिँ फोटोस्फियर भने हो हैन, सबभन्दा थिनेस्ट लेयर हो, यो पातलो लेयर हो हुन चाहिँ, तर सबभन्दा हटेस्ट लेयर हो त्यो सनको, फोटोस्फियर भन्छ।
अनि त्योभन्दा माथिको लेयरलाई क्रोमोस्फियर भन्छ। अनि त्यो चाहिँ त्योभन्दा अलिकति यो ठिक हुन्छ, यो कोरोना के अरे कोरोनाभन्दा कम त बढी, तर यो फोटोस्फियर भन्दा चाहिँ ठुलो हुन्छ। यो जस क्रोमोस्फियर भनेको यो बिचको पार्ट भनौँ न, अनि कोरोना भनेको चाहिँ यो माथिपट्टिको पार्ट। यो हामीले यो बिचको त देख्न सक्दैन होइन, बिचको फोटोस्फियरलाई देख्न सकिँदैन। अब हामीले देख्ने भनेको चाहिँ यो पार्टलाई देख्न सक्छौँ जब टोटल सोलर एक्लिप्स हुन्छ, अनि यो पार्टमा लाई देख्न सक्छौँ जब टोटली सोलर एक्लिप्स हुन्छ, तब मात्रै देख्न सक्छौँ भनेको छ यसको कुरा अनुसार चाहिँ। अब त्यस्तै सोलर सिस्टम हेर, सोलर सिस्टममा के छ त, प्लानेटहरू, एस्ट्रोइडहरू अनि अरू अरू चिजहरू छ। जस्तै सन मेन पार्ट भयो, मेन चिज चाहिँ सन हो सोलर सिस्टमको। सोलर सिस्टममा सन नभइकन हुँदैन। सन भयो, सनको वरपर घुम्ने चाहिँ प्लानेट्सहरू हुन्छ, अनि सेटेलाइट्सहरू हुन्छ, प्लानेट्सको वरपर घुम्ने सेटेलाइट्सहरू हुन्छ। अनि त्यस्तै एस्ट्रोइड्सहरू छ, यो एस्ट्रोइडको पुरै बेल्ट छ, बेल्ट बनाएर बसिरहेको हुन्छ एस्ट्रोइडले, त्यसैले एस्ट्रोइड बेल्ट भन्छ। यो चाहिँ मार्स र यो जुपिटरको बिचमा हुन्छ, मार्स र जुपिटरको बिचको यो पुरै एस्ट्रोइड नै एस्ट्रोइडले भरेको हुन्छ, त्यसलाई चाहिँ एस्ट्रोइड बेल्ट भन्छ है। अनि फर्स्टमा सन भयो बिचमा, अनि त्यसपछि मर्करी, भेनस, अर्थ, मार्स, अनि जुपिटर, स्याटर्न, अनि युरानस, नेप्च्युन छ। अब प्लुटो छैन, किनकि प्लुटोलाई ग्रह नै होइन भनेर भनिदिएको छ। प्लुटो चाहिँ के हो त, ड्वार्फ प्लानेट हो भनेर भनिदिएको छ डाइरेक्ट, सक्यो, त्यो प्लानेट नै होइन भनिदिएको छ। सोलर सिस्टममा टोटल कतिवटा हुने भयो त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। पहिला चाहिँ 9वटा थियो, अब 8वटा ग्रह छ भनेर चाहिँ भन्नु पर्यो, 8वटा चाहिँ प्लानेट छ भनेर भन्न सक्नु पर्यो। A group of heavenly bodies which are affected by the gravitational force of the sun and move around it is known as the solar system. अब सोलर सिस्टममा के पर्छ त, ग्रुप अफ हेभेन्ली बडिजहरू पर्छ सोलर सिस्टममा, जुन चाहिँ सनको ग्राभिटीको एफेक्सनले गर्दाखेरि चाहिँ अड्केर बसिरहेको हुन्छ। अनि त्यो अड्केर मात्र बसिरहेको हुँदैन, यो वरपर मुभ पनि गरेर हुन्छ। मुभ भन्दाखेरि त्यसको वरपर घुमिरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ सोलर सिस्टम चाहिँ बन्ने हो। त्यो सिस्टम चाहिँ सोलर सिस्टम भन्छ त्यस्तो सिस्टमलाई। इट कन्सिस्ट अफ सन, प्लानेट्स, ड्वार्फ प्लानेट्स, अनि सेटेलाइट्स, एस्ट्रोइड्स, कमेट्स, मिटियर्स एन्ड मेटेराइट्स। अब यिनीहरू पर्छ मेनली, यो देखेको चिज भयो, यो नदेखेको चिज त कति छ। अब सन भयो मेन पार्ट, अनि प्लानेट्सहरू थाहा छ भर्खर भनेको, मर्करीदेखि युरानस के अरे नेप्चुनसम्म। त्यस्तै ड्वार्फ प्लानेट्सहरू हुन्छ, सानो सानो प्लानेट। यो ड्वार्फ प्लानेट भनेको चाहिँ एकदमै सानो सानो प्लानेट हो, त्यसैले फुच्चे प्लानेट भनेर भनेको छ ड्वार्फ प्लानेट भनेको चाहिँ। त्यस्तै सेटेलाइट्सहरू हुन्छ, सेटेलाइट्स भनेको चाहिँ प्लानेट्सको वरपर घुम्ने। अब म्यानमेड सेटेलाइट्सहरू पनि हुन्छ, कुनै कुनै आर्टिफिसियल सेटेलाइट्सहरू हुन्छ, कुनै चाहिँ के हुन्छ त नेचुरल सेटेलाइट्स पनि हुन्छ, जस्तै मुन चाहिँ एउटा नेचुरल सेटेलाइट छ। अनि त्यस्तै एस्ट्रोइड हुन्छ, यो एस्ट्रोइड भनेको चाहिँ यो बिचको, भर्खर मैले भने यो जुपिटर र मार्सको बिचको यो पुरै यो ढुङ्गाको ठुल्ठुलो ढुङ्गा हुन्छ, प्लानेट जत्रै खालको, तिनीहरू चाहिँ एस्ट्रोइड हो। त्यस्तै कमेट्सहरू हुन्छ, जुन चाहिँ लामबुसिरे तारा भन्छ हामीले कमेट्सलाई। अनि त्यो तारा चाहिँ होइन हुन चाहिँ, तर तारा जस्तै त्यो तारा टुटेको भन्छ नि, त्यो चाहिँ कमेट्स खसेको हो त्यो। अनि त्यसै मिटियर्स भनेको त्यस्तै खालको चिज हो। मिटियर्स र मिटियर्स भनेको चाहिँ अब कति 50-60 वर्षमा एकचोटि यो खस्ने कमेट्स टाइपको हो भनौँ न। अनि देयर आर 8 प्लानेट्स, अब 8वटा प्लानेट्स छ टोटलमा। फ्यु ड्वार्फ प्लानेट्स छ, ड्वार्फ प्लानेट्स भने सानो सानो प्लानेट्सहरू छ फुच्चे। अनि त्यस्तै मोर देन 170 सेटेलाइट्स, अब 170 भन्दा बढी सेटेलाइट्सहरू छ। यो प्लानेट्सको वरपर घुम्ने खालको यो सेटेलाइट्सहरू चाहिँ मोर देन 170 छ, 170 सेटेलाइट्स छ, मोर देन 170।
अनि थाउजन्ड्स अफ एस्ट्रोइड्स, अब एस्ट्रोइड्स थाउजन्ड्सवटा छ भने चाहिँ थाउजन्ड्स अफ एस्ट्रोइड अब कतिवटा छ त्यो गर्न पाएको छैन, थाउजन्ड्स अफ लेख्दै सक्यो, धेरै छ होइन। एन्ड अनकाउन्टेबल मिटियर्स एन्ड मेटेराइट्स इन द सोलर सिस्टम। मिटियर्स र मेटेराइट्स चाहिँ कति छ होइन, थाहा नै छैन, काउन्टेबल छैन, किनकि गर्नै छैन त्यो, अति नै धेरै मात्रामा छ भनेको चाहिँ मिटियर्स चाहिँ सोलर सिस्टममा। द सोलर सिस्टम इज स्प्रेड इन द डिस्टेन्स अफ एबाउट 40 एस्ट्रोनोमिकल युनिट फ्रम द सन्स सेन्टर। अब सनको सेन्टर भन्दा सेन्टरको र यो सोलर सिस्टमको डिस्टेन्स चाहिँ 40 एस्ट्रोनोमिकल युनिट फ्रम द सन सेन्टर भनेको छ। सोलर सिस्टम चाहिँ त्यति स्प्रेड भएको छ। अब त्यो भन्नुको अर्थ चाहिँ यो सनदेखि यो नेप्चुनसम्मको भाग चाहिँ कति त 40 एटमोस्फियरिक के अरे एस्ट्रोनोमिकल युनिट चाहिँ पर छ भनेको छ। 40 एस्ट्रोनोमिकल युनिट हुनाले अब के अरे यो सन र अर्थको बिच जति डिस्टेन्स छ त्यसको 40 गुणा बढी छ भनेको छ। सन र अर्थको डिस्टेन्सको 40 गुणा चाहिँ बढी छ। यो त्यति डिस्टेन्सको वरपर चाहिँ सम्म चाहिँ फैलेको छ यो सोलर सिस्टम चाहिँ, अति नै धेरै स्पेस चाहिँ लिएको छ भनेको छ युनिभर्सको। अब त्यस्तै प्लानेट्सको कुरा छ। अब लास्ट त्यो प्लानेट्ससम्म गरौँ चाहिँ planets are those members of the solar system which are about spherical and revolve around the sun in their own orbits, and their orbits are not intersected by the orbit of on another planet, that is they have fixed neighborhood with their planets. अब त्यस्तै यो प्लानेटहरू भनेको चाहिँ सोलर सिस्टमको एउटा पार्ट नै हो, अनि जुन चाहिँ स्पेरिकल सेपको हुन्छ अनि सनको वरपर चाहिँ घुम्छ। जस्तै अर्थ भयो, मर्करी भयो, यिनीहरू सबै यो सबै प्लानेट्सहरू नै हो, सनको वरपर घुम्नेहरू। यो 8वटा प्लानेट्स टोटलमा छ, नेप्च्युन, जुपिटर, अर्थ, मर्करी, सन के अरे सन रे भेनस, मार्स, युरानस, स्याटर्न, यिनीहरू चाहिँ यो सबै के हो त 8वटा चाहिँ प्लानेट्सहरू हो। यो सनको वरपर नै घुम्छ अनि यो स्पेरिकल सेपको हुन्छ भने चाहिँ टोटली स्पेरिकल चाहिँ छैन, जस लगभग स्पेरिकल सेपको हुन्छ, गोलो खालको हुन्छ भने चाहिँ। अनि फिक्स नेबरहुड हुन्छ, अनि तिनीहरू चाहिँ प्लानेट बिच चाहिँ नेबरहुड भएकोले चाहिँ तिनीहरू कहिले पनि ठोकिँदैन, जुत्दैन भनौँ। जस्तै अर्थ र मर्करी कहिले पनि जुत्दैन, आफ्नो फिक्स्ड ठाउँ हुन्छ, घुम्ने फिक्स ठाउँ हुन्छ तिनीहरूको। जस्तै अर्थ घुम्ने फिक्स ठाउँ छ, अर्थको वरपर घुम्ने यो मुन चाहिँ फिक्स्ड डिस्टेन्समा घुम्छ भनेको छ। त्यस्तै तिनीहरूको अर्बिट चाहिँ कहिले पनि जुत्दैन, त्यसैले प्लानेटहरू पनि कहिले पनि ठोकिँदैन। एक आपसमा त ठोक्यो भने त अब के हुन्छ, पुरै डिस्ट्रोय हुन्छ प्लानेटहरू, त्यो हुँदैन। अब दे रिभल्भ इन द एन्टी क्लकवाइज डाइरेक्सन, यिनीहरू चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ। यो जुन चाहिँ प्लानेटहरू छ सबै एन्टी क्लकवाइज घुम्छ। हाम्रो एन्टी क्लकवाइज भनेको चाहिँ कस्तो त भन्दाखेरि घडी यसरी राउन्ड गर्छ, घुम्छ होइन, राइट साइडमा घुम्छ घडी चाहिँ, राइट साइडदेखि यहाँ यसरी घुम्छ भने चाहिँ घडीको उल्टो डाइरेक्सनमा घुम्छ। यिनीहरू चाहिँ यो यसरी उल्टो डाइरेक्सनमा घुम्छ, राउन्ड लिने चाहिँ उल्टो डाइरेक्सनमा राउन्ड लिन्छ भनौँ न, रिभल्भ हुने चाहिँ उल्टो डाइरेक्सनमा, घडी जसरी घुम्छ त्यसको ठ्याक्कै एन्टी क्लकवाइज डाइरेक्सनमा रिभल्भ हुन्छ। दे आर अल्सो कल्ड मेजर प्लानेट्स। अब 8वटा प्लानेट्सहरू चाहिँ मेजर हो। Between the orbit of Mars and Jupiter, asteroids are found which divide the planets into two groups called outer planets and inner planets. अब मार्स र जुपिटरको बिचमा चाहिँ के छ त, अघि भनेको एस्ट्रोइड बेल्ट छ, एस्ट्रोइडहरू फाउन्ड हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ प्लानेट्सलाई दुईटा ग्रुपमा छुटाएको छ, एउटा आउटर प्लानेट, एउटा इनर प्लानेट। The planets enclosed by the asteroid belt are called inner planets, and the terrestrial planets and the planets out of the asteroids are outer planets or Jovian planets भनेको छ। अब यसमा के भनेको छ भन्दाखेरि यो इनर प्लानेट र आउटर प्लानेट भनेको चाहिँ
प्लानेट्स जुन चाहिँ एस्ट्रोइड बेल्टको भित्र पर्छ, यो एस्ट्रोइड बेल्ट हो, यो पुरै एस्ट्रोइड बेल्ट भयो। एस्ट्रोइड बेल्टको भित्र के प्लानेटहरू पर्छ त? मर्करी, भेनस, अर्थ, मार्स पर्छ। मर्करी, भेनस, अर्थ र मार्सलाई चाहिँ इनर प्लानेट भन्छ, किनकि यो एस्ट्रोइड बेल्टको भित्र छ भने। अब यो यिनीहरू जुपिटर अनि स्याटर्न, युरानस, नेप्च्युन, चारवटा चाहिँ के भयो त? आउटर प्लानेट भयो। आउटर प्लानेट अर जोभियन प्लानेट भन्छ यसलाई, चारवटा प्लानेट जुन चाहिँ एस्ट्रोइड बेल्टको बाहिरपट्टि छ भने चाहिँ यो चाहिँ आउटर प्लानेट भयो, अर जोभियन प्लानेट। सर यसको मैले एक्सरसाइज पनि गरेँ। ल ठिक छ त्यसमा। अनि यसको भित्र चाहिँ इनर प्लानेट भन्छ यस्तोलाई, मर्करी, भेनस, अर्थ, मार्सलाई। त्यति हो। इनर प्लानेटलाई टेरेस्ट्रियल प्लानेट पनि भन्छ है। अब त्यसै प्लानेट्स आर नन लुमिनस बडिज बट दे एपियर ब्राइट बाई रिफ्लेक्टिङ लाइट अफ द सन। प्लानेट्स भनेको चाहिँ आफ्नो लाइट आफूले फ्याल्न सक्दैन, तर त्यो तल्किरहेको हुन्छ, किनकि सनले गर्दाखेरि त्यो तल्किन्छ। रिफ्लेक्सनले गर्दा, सनको लाइटको रिफ्लेक्सनले गर्दाखेरि चाहिँ तिनीहरू तल्केको देख्न सकिन्छ हामीले। जस्तै अर्थलाई पनि हामीले मुनबाट हेऱ्यो भने तल्केको देख्न सक्छौँ। मुन चाहिँ किन चम्किन्छ त भन्दाखेरि मुन चाहिँ सनको लाइटले गर्दाखेरि चम्केको। देयर अर्बिट इज इलिप्टिकल। अब यिनीहरूको अर्बिट चाहिँ इलिप्टिकल हुन्छ, पुरै सर्कुलर हुँदैन। इलिप्टिकल भनेको चाहिँ अब अन्डा टाइपको, अन्डाकार टाइपको हुन्छ। देयर आर फलोइङ 8 प्लानेट्स। यस्तो खालको इलिप्टिकल भनेको चाहिँ यस्तो खालको, यस्तो हुन्छ, पुरै सर्कल यसरी होइन कि, यस्तो खालको चाहिँ हुन्छ भनेको इलिप्टिकल भनेको। तिनीहरूको अर्बिट त्यस्तो खालको हुन्छ। त्यसैले जाडो गर्मी लाग्ने कारण चाहिँ त्यो हो। सनको अर्बिट वरपर, आफ्नो अर्बिटको वरपर घुम्दै घुम्दै जाँदाखेरि चाहिँ सनको भन्दा डिस्टेन्स चाहिँ अब कुनैमा बढी हुन्छ कुनैमा कम हुने भएकोले चाहिँ त्यो हाम्रो वेदर चाहिँ चेन्ज भएको। देयर आर फलोइङ 8 प्लानेट्स। अब 8वटा प्लानेट्सहरू के छ त भन्दाखेरि मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, युरानस एन्ड नेप्च्युन। 8वटा प्लानेट चाहिँ त्यति हो। ल अब मर्करी, भेनस, ल मर्करीसम्म लास्ट गरौँ अनि सकियो आजले। ल मर्करी भनेको चाहिँ फर्स्ट प्लानेट भयो, अर्थ के अरे सनको वरपर घुम्ने सबभन्दा फर्स्ट प्लानेट हो। यो चाहिँ अर्थभन्दा सानै हुन्छ। इट इज द नियरेस्ट प्लानेट टु द सन। सबभन्दा नियरेस्ट प्लानेट हो यो। इट इज सिन नियर टु द होराइजन सर्टली आफ्टर द सनसेट एन्ड बिफोर द सनराइज। अब हाम्रो अर्थबाट देख्न सकिन्छ होराइजनमा जब सनसेट हुन्छ त, अनि अर्थ बिफोर सनराइज भने सनसेट भइसकेपछि हाम्रो अर्थमा चाहिँ सनसेट भइसकेपछि अनि बिफोर द सनराइज हामीले यो मर्करीलाई देख्न सकिन्छ, अर्थात् राति चाहिँ देख्न सकिन्छ। इट इज द फास्टेस्ट रिभल्भिङ प्लानेट। यो फास्टेस्ट रिभल्भिङ प्लानेट हो। आफू चाहिँ मजाले सरसाथै घुम्छ, किनकि सानो भएकोले चाहिँ चाँडै घुम्छ भनेको। अनि इट हेज नो एटमोस्फियर एन्ड नो मुन। यसमा मुन पनि छैन अनि एटमोस्फियर पनि छैन, यसमा हावा पनि छैन, के पनि छैन, अनि यसको मुन पनि छैन, सेटेलाइट्सहरू पनि छैन। इट इज भेरी कोल्ड एट नाइट एन्ड भेरी हट एट डे। दिनमा चाहिँ के हुन्छ त? हट हुन्छ, अर्थात् यसमा सूर्यको लाइट पर्यो भने चाहिँ एकदमै हट हुन्छ किनकि नजिक छ सूर्यको। अनि नाइटमा चाहिँ के हुन्छ त? कोल्ड हुन्छ, एकदमै कोल्ड हुन्छ, आइसी कोल्ड हुन्छ। यसमा आइस जमेर बसिरहन्छ। इट टेक्स अबाउट 59 days to complete one rotation and about 88 days to complete one revolution भनेछ। अब रोटेसन भनेको चाहिँ आफू घुम्ने हो, आफू सरसर्ती घुम्ने हो, अनि रिभोल्युसन भनेको चाहिँ सूर्यको वरपर घुम्ने हो है। रोटेसन हुनको लागि चाहिँ 59 days लाग्छ अरे। अर्थको कम्पेयरमा 59 days लाग्छ यो घुम्नको लागि, एकचोटि घुम्नको लागि 59 days लाग्छ। अर्थमा 24 घण्टा, अर्थ चाहिँ 24 घण्टामा एकचोटि घुम्छ भने चाहिँ अर्थको कम्पेयर गर्दाखेरि चाहिँ यो मर्करी चाहिँ 59 days लाएर घुम्छ एकचोटि घुम्नको लागि, धेरै टाइम लाग्दो रहेछ। अनि 88 days चाहिँ त्यसको रिभोल्युसन टाइम हो। 88 days को 1 वर्ष हुन्छ यसमा, जबकि अर्थको चाहिँ 1 वर्ष हुनलाई 365
डेज लाग्छ। अब 88 डेज भनेको धेरै वर्ष चाहिँ चाँडै जाने रहेछ यसमा। अनि घुम्न चाहिँ टाइम लाउने रहेछ यो 59 डेजमा एक राउन्ड घुम्ने। अनि कम्प्लिट वान रिभोल्युसन भनेर चाहिँ इट इज द स्मलेस्ट प्लानेट, तर यो स्मलेस्ट प्लानेट हो मर्करी भनेको। ल यति नै गरौँ आजलाई, मर्करीसम्म भयो, अब भेनसदेखि चाहिँ पछि गरौँला। ल आजलाई चाहिँ बाई बाई सबैलाई। Bye bye sir. Have a nice day. ल Bye bye, sir. have a nice day. Bye bye sir. ल बाई Bye, बाई। sir.